नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सरकारले सार्वजनिक खरिद नियमावलीलाई 12औं पटक संशोधन गरेसँगै हजारौंको संख्यामा रहेको रुग्ण आयोजनाको 1 वर्ष म्याद भएको छ। यो निर्णयसँगै ती रोकिएका आयोजनाको काम अघि बढ्ने पक्का भएको हो। आयोजनाको काम अघि बढेसँगै विकास खर्चको आँकडामा पनि सुधार आउने अपेक्षा गरिएको छ। त्यसैगरी सरकारको यो निर्णय र असार सुरु भए लगतै विकास खर्चमा अस्वाभाविक सुधार आएको छ। खर्चको सुधारले अर्थतन्त्रमा थोरै सकारात्मक प्रभाव पारे पनि वात्तै आएको वृद्धि व्यवसायका लागि लाभदायी नभएको तर्क छ। व्यवसायको एकैपटक गरिएको बिल भुक्तानीले देखिएका सुधारले ब्याङ्कलाई चर्को ब्याज तिर्नुपर्ने यथार्थ पनि छरपष्टै छ। साथै डलरमा आउने उतार चढावले पूर्वाधारको लागतमा ल्याउने असन्तुलनलाई ट्र्याकमा राख्न हेजिङ नियमावली स्वीकृत गरिएको छ। सरकारले पूर्वाधार निर्माणमा 70% सम्म जोखिम बेहोर्ने पक्का छ। त्यसैगरी प्रणालीमा विद्युत प्रवाहका लागि 1.5 दर्जन बढी प्रसारण लाइन निर्माणको तयारीमा छन्। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रले प्रसारण लाइन निर्माणका लागि एकैसाथ आवेदन दिएका हुन्। साथै राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनालाई खरबौंको बजेट पनि विनियोजन गरेको छ। तर माथिल्लो तामाकोसीको बजेट निकासा भने यो पटक रोकिएको छ। निजगढ विमानस्थलको मोडालिटी तय नभएकाले हाललाई न्यून बजेट विनियोजन गरिएको हो। अब पालो हेडलाइन्सको। असारे विकाससँगै पुँजीगत खर्चको आँकडा वात्तै बढ्यो। 1 वर्ष अघिदेखिको बिल भुक्तानी प्रमुख समस्या। लामो समय भुक्तानी रोक्दा व्यवसायी चर्को ब्याजको मारमा। पूर्वाधार आयोजनाका लागि हेजिङ नियमावली स्वीकृत भयो। आयोजनामा विदेशी मुद्राको विनिमय दर घटबढको प्रभाव कम हुने दाबी। सरकारले 70% सम्म जोखिम बेहोर्ने। सार्वजनिक खरिद नियमावलीको 12औं पटक संशोधन। हजारौं रुग्ण आयोजनाले गति लिने आशा। विकास खर्चको आँकडा उकालो लाग्ने अपेक्षा। 1.5 दर्जन बढी प्रसारण लाइन निर्माणको तयारीमा। प्रणालीमा विद्युत प्रवाह गर्न सहयोग पुर्याउने दाबी। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रले दियो एकैसाथ आवेदन। र राष्ट्रिय गौरवका आयोजनालाई खरबौंको बजेट विनियोजन। माथिल्लो तामाकोसीको बजेट निकासा रोकियो। मोडालिटी तय नभएकाले निजगढ विमानस्थललाई न्यून बजेट तोकियो। अब कार्यक्रम निर्माण सरकारमा आजको पहिलो विषयतर्फ लागौं। लामो समयदेखि अलपत्र परेका निर्माणका आयोजनाको काम अघि बढ्ने भएको छ। सरकारले सार्वजनिक खरिद नियमावली 12औं पटक संशोधन गरेर निर्माण कार्यको बाधालाई सहज बनाएको हो। यस कदमले म्याद सकिएका 3000 भन्दा बढी रुग्ण आयोजनालाई पुनः चलायमान बनाउनेछ भने विकास खर्चको दरलाई समेत सुधार्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। नेपालका 3000 भन्दा बढी रुग्ण आयोजनाहरूको भविष्यमा देखिएको अन्यल अन्त्य भएको छ। सरकारले सार्वजनिक खरिद नियमावलीलाई 12औं पटक संशोधन गरेपछि यस्तो अवस्था आएको हो। संशोधनले अब त्यस्ता आयोजना पूरा गर्न 1 वर्षको म्याद थपिदिएको हो। म्याद थपसँगै यी आयोजनाले समेत गति लिनेमा दुईमत छैन। रोकिएका आयोजनाको काम पुनः सञ्चालन हुँदा यसले विकासको गतिविधिलाई तीव्रता दिनुका साथै बजेट खर्चको आँकडामा समेत सुधार गर्ने अवस्था बनेको हो। 12 संशोधनपछि रुग्ण रहेका आयोजनाहरू जुन 3000 भन्दा बढी आयोजनाहरू चाहिँ म्याद समाप्त भएको कारणले गर्दाखेरि भुक्तानी हुन सकेको थिएन, काम अगाडि बढ्न सकेको थिएन। ती आयोजनाहरूलाई पुनः त्यो आयोजनाहरू चाहिँ फेरि चलायमान हुने स्थिति सिर्जना भएको छ। यो 12औं संशोधन हिजो आयो। यसलाई चाहिँ अझ 1 महिना अगाडि आएको भए सरकारले लिएको लक्ष्य पनि प्राप्ति हुन्थ्यो। यस संशोधनले म्याद थप मात्र गरेको छैन, अबदेखि 5 अर्बसम्मको ठेक्का नेपाली निर्माण व्यवसायीले पाउन सक्ने आधार समेत बनाइदिएको छ। यसअघि नेपाली निर्माण व्यवसायीले 3 अर्ब माथिको आयोजना पाउने गरेका थिएनन्। यस्तै कामको अनुभवको न्यूनतम मापदण्डलाई समेत 10 वर्षबाट घटाएर 5 वर्ष पुर्याइएको हो। यसले समेत निर्माण व्यवसायीहरूलाई हौसला दिएको प्रष्टै देखिन्छ। हेभी इक्विपमेन्ट र निर्माण व्यवसाय भनेको नङ र मासु सम्बन्ध हो हैन। यसले गर्दाखेरि यो जुन संशोधन आयो यसले चाहिँ अब यसलाई स्वागत योग्य छ। यसले निर्माण व्यवसायलाई राहत भएको छ। निर्माण व्यवसायलाई राहत सँगसँगै हामी हेभी इक्विपमेन्ट व्यवसायलाई पनि
यसले राहत दिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सरकारले नियमावलीको संशोधनको विषयलाई समयमै अगाडि बढाएको भए मुलुकले अहिले भोगेको तरलता अभावको समस्या नै नहुन सक्थ्यो। यसअघि नै हालको व्यवस्था हुँदा विकास खर्च करिब 80% पुग्न सक्ने भए पनि हाल त्यो अवस्था भने छैन। तर तत्कालको अवस्थामा भने व्यापक सुधार हुने पक्का छ। निर्माण व्यवसायीहरू विकासका सारथी हुन् भनेर सरकारले बुझ्न सके थुप्रै समस्या समाधान हुन सक्छ। कसिलो नियम बनाउँदै काम गर्न असहज बनाउनु भन्दा मिलेर नतिजामुखी काम गर्दा सकारात्मक नतिजा आउन सक्छ भन्ने तथ्य भुल्नु हुँदैन। नेपाल सरकारले पूर्वाधार आयोजना निर्माणलाई लक्षित गरी हेजिङ नियमावली स्वीकृत गरेको छ। सरकारले ठूला पूर्वाधार आयोजनामा 70% जोखिम बिहोर्ने गरी हेजिङ नियमावली स्वीकृत गरेको हो। पूर्वाधार आयोजना निर्माण गर्दा विदेशी मुद्राको विनिमय दर घटबढको जोखिमलाई न्यूनीकरण गर्न हेजिङ नियमावली ल्याइएको हो। नियमावलीले विदेशी लगानीलाई सहज बनाउने समेत उल्लेख गरिएको छ। हेजिङको अभावमा विदेशी लगानीकर्ताले अन्तर्राष्ट्रिय निकायमा 5% रकम तिरेर सुनिश्चित गर्नुपर्ने थियो। आयोजना महँगो पर्ने भन्दै नेपालमा नै हेजिङको व्यवस्था हुनुपर्ने माग राखेका थिए। जलाशययुक्त जलविद्युत आयोजना र प्रसारण लाइनमा 70% व्यवस्था नियमावलीमा गरिएको छ। रेल, अर्ध जलाशययुक्त लगायतमा 60% जोखिम वहन गर्ने उल्लेख छ। हरित पूर्वाधार समेत हेजिङमा समेटिएको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क मात्रै समेटिएको हेजिङको दायित्वमा हाल पूर्वाधार विकास ब्याङ्क र वाणिज्य ब्याङ्क पनि समेटिएको हो। 5 किलोमिटर लम्बाइको मोनोरेल र मेट्रो रेलले हेजिङ सुविधा पाउनेछ। 2 अर्ब रुपैयाँ भन्दा बढी लागतका पूर्वाधार, शहरी विकास, स्वास्थ्य, कृषि, पर्यटन, शिक्षा, सूचना प्रविधिले यो सुविधा पाउने उल्लेख गरिएको छ। 100 मेगावाटसम्मको आयोजनामा 10 वर्ष एवं नवीकरण 5 वर्ष थप गर्न सकिने गरी सुविधा प्राप्त गर्न सक्नेछन्। सोभन्दा माथिका आयोजनामा 15 वर्ष एवं 5 वर्ष थप गरी सुविधा लिन सकिनेछ। जलाशययुक्त जलविद्युत आयोजनामा 15 वर्ष र 5 वर्ष म्याद थप गरी यो सुविधा प्राप्त गर्न सकिनेछ। प्रसारण लाइनमा 220 kV 30 किलोमिटर भन्दा बढी लम्बाइमा 15 वर्ष एवं 5 वर्ष म्याद थप गर्न सकिनेछ। 5 किलोमिटर भन्दा लामो रेल मार्गमा 20 वर्ष एवं 5 वर्ष म्याद थप गरी यो सुविधा लिन सकिनेछ। आयोजनाको सम्झौता भएको डलरको मूल्यलाई निर्धारण गरी भुक्तानीको समयमा फरक परेको रकममा सरकारले 40 देखि 70% जोखिम बिहोर्ने पनि उल्लेख छ। 2075 सालमा हेजिङ नियमावली पारित भए पनि कार्यान्वयनमा भने आउन सकेको थिएन। विद्युत विकास विभागमा अध्ययन पूरा भएका 1.5 दर्जन बढी प्रसारण लाइनले निर्माण अनुमतिका लागि आवेदन दिएका छन्। प्रणालीमा विद्युत प्रवाह गर्नका लागि 19 प्रसारण लाइनले निर्माण अनुमतिका लागि आवेदन दिएका हुन्। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रले निर्माण गरेका, निर्माणाधीन चरणमा रहेका र निर्माणको तयारीमा रहेका जलविद्युत आयोजनाबाट विद्युत प्रवाहका लागि यो प्रसारण लाइनको निर्माण गर्न लागि हो। निर्माणका लागि अनुमति मागेका मध्ये सबैभन्दा ठूलो 400 kV क्षमताका 3 आयोजना छन्। 220 kV को एउटा, 132 kV को 7 वटा, 33 kV का 8 वटा प्रसारण लाइनले अनुमति मागेका हुन्। 400 kV क्षमताको बेथानदेखि दोधोधारासम्मको प्रसारण लाइनको नेशनल ट्रान्समिसन ग्रिड कम्पनीले अध्ययन पूरा गरेको हो। नेशनल कम्पनीले नै 400 kV को दोधोधारादेखि कर्मदेवसम्म र फुकोटदेखि बेथानसम्मको प्रसारण लाइनको अध्ययन पूरा गरेको छ। यो आयोजनाको अनुमति दिने काम अन्तिम चरणमा पुगेको छ। 121 kV क्षमताका 4 आयोजनाको निर्माणको लागि नेपाल विद्युत प्राधिकरणले विभागमा आवेदन दिएको छ। भूमही, होकाई, गोदाक, सोयाक, लालबन्दीपुर, सलिमपुर र अमरपुर ढुङ्गेसाँगो प्रसारण लाइन निर्माणका लागि विभागमा आवेदन परेको हो। हिमालयन हाइड्रो पावरले नागार्जुन मादिको विद्युत प्रवाहका लागि निर्माण अनुमतिको आवेदन दिएको छ। माथिल्लो चमेलियाको विद्युत प्रणालीमा जोड्न अपी पावर र सुपर मादिको विद्युत जोड्न सुपर मादी हाइड्रो पावरले निर्माण प्रक्रिया अगाडि बढाएको हो। 33 kV का 8 प्रसारण लाइनले पनि निर्माण अनुमतिका लागि विभागमा आवेदन दिएका छन्। वर्षभरि कछुवाको गतिमा हुने विकास खर्चको आँकडा असारको सुरुवातसँगै वात्तै उकालो लागेको छ। यो अवधिसम्म आइपुग्दा पुँजीगत खर्चको आँकडा करिब 50% पुग्न लागेको हो। अन्तिम समयमा भुक्तानी गर्ने सरकारी प्रवृत्तिले हाल खर्चको आँकडा उकालो लागेको हो। तर यो शैलीलाई व्यावहारिक अर्थमा लाभदायक भने मानिँदैन। एक रिपोर्ट। मुलुकको विकास खर्चको प्रत्यक्ष असर अर्थतन्त्रसँग जोडिएको हुन्छ। सोही कारण सरकारले हरेक पटक विकास खर्चको दर बढाउने भन्दै आश्वासन दिने गरे पनि आर्थिक वर्षको अन्त्यमा हतार खर्च गर्ने प्रविधि सुध्रेको भनी
छैन। विगतमा पनि यसै गरी असारे विकासको भर पर्दा सरकारी कोषको दुरुपयोग मात्र भएको थिएन, विकासको कामको प्रभावकारितामा समेत प्रश्न उठेको थियो। विगतको परम्परालाई पछ्याउँदै यो वर्ष पनि पुँजीगत खर्चको आँकडा वात्तै बढेको हो। हालसम्मको अवधिमा विकास खर्चको तथ्याङ्क 50% हाराहारी पुग्न थालेको हो। यसअघि भुक्तानी हुनुपर्ने रकम पनि हालै भुक्तानी हुने र विकास निर्माणको काम समेत तीव्र हुने भएकाले यसको असर देखिएको हो। अन्तिम त्रैमासिकमा हुने बजेटको स्ट्रक्चर र बजेटको खर्च अर्थात् यो चरणको लागि विनियोजित रकमको अंश बढी हुने एउटा कारणले गर्दाखेरि यो खर्च चाहिँ यो चौमासिकमा बढी हुन्छ, यो त्रैमासिकमा बढी हुन्छ। दोस्रो कुरा, हामीले अगाडि कार्य सम्पादन गरिसकेको र भुक्तानीको लागि बाँकी रहेका भुक्तानीहरूको पेमेन्ट गर्नुपर्ने जुन अवस्था हुन्छ त्यसले गर्दा पनि यसमा चाहिँ अलिकति बढी खर्च देखिन्छ। असार लागेपछि पुँजीगत खर्च बढ्नुमा पुरानो बिल भुक्तानी पनि कारक हो। असारमा बढी काम भएकाले मात्रै खर्च भएको भन्न नमिल्ने विज्ञको तर्क छ। राज्यले काम र खर्चका लागि उचित नीति अख्तियार गरे विकास खर्च ट्र्याकमा आउन सक्छ। जुन बेला काम गर्यो, काम गरेको बिल पेश गरिसकेपछि राज्यले भुक्तानी दिनुपर्छ, समयमा भुक्तानी दिनुपर्छ। समयमा भुक्तानी दिइसकेपछि त्यो व्यवसायीले पनि समयमा काम सम्पन्न गर्छ, उसले आफ्नो तिर्नुपर्ने ठाउँमा उसले तिर्न सक्छ। त्यसले गर्दाखेरि राज्यको एउटा जुन यो पूर्वाधार क्षेत्रमा चाहिँ अहिले खर्च भएन भन्ने जुन एउटा परम्परा छ, एउटा चाहिँ यो जुन जहिले पनि उहाँहरू चाहिँ बजेट खर्च भएन भन्नुहुन्छ, तर व्यवसायलाई पैसा नदिने, भुक्तानी नदिने, समयमा पेमेन्ट नदिकन भौँतारिरहेको अवस्था धेरै व्यवसायहरूको छ। राज्यले एउटा नीति बनाइदिएको छ, नीतिको कार्यान्वयन नगर्दिनाले पनि अब यो समस्या परेको छ। प्रत्येक पटक आर्थिक वर्षको अन्त्यमा विकास खर्चको आँकडामा अस्वाभाविक वृद्धि आउनुलाई सकारात्मक मानिएको छैन। असारमा नै आएर सम्पूर्ण बिलको भुक्तानीले विकास खर्चको तथ्याङ्कलाई बढाए पनि यसको चौतर्फी प्रभाव भनी विकराल छ। लामो समय भुक्तानीलाई रोक्दा व्यवसायी चर्को ब्याजको मारमा समेत पर्छन् भनी अर्थतन्त्रमा समेत यसको नकारात्मक प्रभाव पर्ने गरेको छ। राज्यले नीतिगत सुधार ल्याएर समयमा भुक्तानी गर्ने परम्पराको सुरुवात गरे व्यवसायीलाई लाभ हुन्थ्यो भनी यसबाट उत्पन्न सबै समस्या निराकरण हुन सक्थ्यो। नेपालमा सूचीकृत 24वटा राष्ट्रिय गौरवका आयोजनाका लागि करिब 4 खर्ब रुपैयाँको बजेट विनियोजन गरिने भएको छ। राष्ट्रिय योजना आयोगको मध्यमकालीन खर्च संरचना प्रतिवेदनका आधारमा यी आयोजनालाई 3 खर्ब 83 अर्ब रुपैयाँको बजेट विनियोजन गरिएको छ। सबैभन्दा धेरै बजेट काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले पाउने भएको हो। यो आयोजनाले आगामी आर्थिक वर्षमा 30 अर्ब 7 करोड रुपैयाँको बजेट पाउने भएको छ। आर्थिक वर्ष 2080-81 मा 33 अर्ब 7 करोड अनुमान गरिएको छ भने त्यसपछिका लागि 34 अर्ब 46 करोड बजेट विनियोजन गरिनेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भइसकेकाले बजेट निकासा रोकिएको हो, तर भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा स्थित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि अझै बजेट निकासा हुने देखिएको छ। आगामी आर्थिक वर्षमा यी आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निर्माण सम्पन्न भए लगतै तामाकोशी गौतम बुद्ध र पोखराको बजेट निकासा बन्द गरिनेछ। बबई सिँचाइ आयोजनाले आगामी आर्थिक वर्षमा 1 अर्ब 52 करोड रुपैयाँ बजेट पाउनेछ भने यसपछिको 2 आर्थिक वर्षका लागि 28 अर्ब 54 करोड बजेट निकासा गरिनेछ। 12 को निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि आगामी आर्थिक वर्षमा 26 करोड बजेट निकासा गरिनेछ। त्यसपछिका आर्थिक वर्षका लागि 45 करोड र 60 करोड रुपैयाँ बजेट क्रमशः निकासा गरिने भएको छ। निजगढ विमानस्थलको मोडालिटी तय नभएकाले न्यून बजेट विनियोजन गरिएको हो। राष्ट्रिय गौरवका आयोजनाले आगामी आर्थिक वर्षका लागि 98 अर्ब 81 करोड रुपैयाँ बजेट पाउने भएको छ। आर्थिक वर्ष 2080-81 का लागि 1 खर्ब 35 अर्ब 98 करोड बजेट निकासा हुने भएको छ। गौरवका आयोजनाका लागि तेस्रो आर्थिक वर्षमा 1 खर्ब 48 अर्ब 24 करोड रुपैयाँको बजेट निकासा हुने देखिएको छ। सरकारले सार्वजनिक खरिद नियमावलीलाई 12औं पटक संशोधन गरेको छ। यो संशोधनले रोकिएका 3000 भन्दा बढी रुग्ण आयोजनाको काम अघि बढ्ने पक्का भएको हो। यो निर्णय सकारात्मक भएको तर्क छ। म्याद थप, कामको अनुभव लगायतका विषय संशोधनले निर्माण व्यवसायलाई उत्साहित बनाएको छ। यसपटकको निर्माण सरोकार महामिले नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका महासचिव सुरेश खत्रीसँग सार्वजनिक खरिद नियमावलीको बारेमा छलफल गरेका छौँ। प्रस्तुत छ उहाँहरूसँग गरिएको यो कुराकानी। 11औं संशोधन जुन आयो
11औं संशोधन आउने बित्तिकै हामीले नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई 11औं संशोधन त्रुटिपूर्ण रह्यो र यसलाई चाँडोभन्दा चाँडो संशोधन, फेरि अर्को संशोधन गरेर यसमा भएको त्रुटिहरू हटाउनुपर्छ भन्ने हामीले अनुरोध गरेका थियौँ र लामो प्रतीक्षापछि हिजो सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन आएको छ र सरसर्ती हेर्दाखेरि यो 12औं संशोधन चाहिँ एकदम सकारात्मक हिसाबले हामीले यसलाई लिएका छौँ र यो 12औं संशोधनले हिजो 11औं संशोधनले सिर्जना गरेका समस्याहरूको पनि समाधान दिएको छ भने अब निर्माण उद्योगलाई चलायमान गर्नको लागि यो 12औं संशोधन चाहिँ प्रभावकारी हुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। यो 12औं संशोधनपछि रुग्न रहेका आयोजनाहरू जुन 3000 भन्दा बढी आयोजनाहरू चाहिँ म्याद समाप्त भएको कारणले गर्दाखेरि भुक्तानी हुन सकेको थिएन, काम अगाडि बढ्न सकेको थिएन, ती आयोजनाहरूलाई पुनः त्यो आयोजनाहरू चाहिँ फेरि चलायमान हुने स्थिति सिर्जना भएको छ। यो 12औं संशोधन हिजो आयो। यसलाई चाहिँ अझ 1 महिना अगाडि आएको भए सरकारले लिएको लक्ष्य पनि प्राप्ति हुन्थ्यो, अर्थतन्त्र चलायमान पनि हुन्थ्यो र धेरै आयोजनाहरू सम्पन्न पनि हुन्थ्यो र अहिले विकास बजेट चाहिँ 80% को हाराहारी खर्च हुन्थ्यो। तर छोटो समयभित्र, यो आर्थिक वर्षको छोटो समयभित्र म्याथपको प्रक्रियामा जाने यो सबै कारणले गर्दाखेरि केही आयोजनाहरू जुन कामहरू सम्पन्न भइसकेको थियो, म्याथपको कारणले भुक्तानी हुन नसकेको अवस्था छ, ती आयोजनाहरूलाई सम्बोधन हुन्छ र अहिले भइरहेको भौतिक जुन प्रगति छ त्यसलाई आर्थिक प्रगतिमा पनि रूपान्तरण गर्न सकिन्छ र त्यसो हिसाब गर्दाखेरि अहिले यो आर्थिक मसान्तमा पनि यो अर्थतन्त्रलाई चलायमान गर्न यो 12औं संशोधन चाहिँ मद्दतगार हुन्छ भन्ने हामीलाई लागेको छ र यो 12औं संशोधनले हिजो 11औं संशोधनले सृजना गरेका समस्याहरूलाई सम्बोधन गर्ने काम भएको छ। अनुभवको प्रमाणपत्र जुन विगतमा 10औं संशोधनसम्म चाहिँ 10 वर्षको थियो, 11औं संशोधनले त्यसलाई 5 वर्षमा सङ्कुचित गरिएको थियो भने अहिले 12औं संशोधनले त्यसलाई फेरि पुनः 10 वर्षको अनुभवको प्रमाणपत्रलाई मान्यता दिएको छ र साना निर्माण व्यवसायको वृत्ति विकासको लागि हामीले दिएको सुझाव चाहिँ 10 करोडसम्मको काममा 40% को अनुभवको प्रमाणपत्र मात्र माग्ने भन्ने थियो। त्यसलाई 5 करोडसम्मको लागि 40% को अनुभवको प्रमाणपत्र माग गरिने र 5 करोडभन्दा माथिको कामलाई चाहिँ 60% माग्ने जुन व्यवस्था गरिएको छ त्यो पनि सकारात्मक छ। यसमा विभेद भएको छैन। हिजोको दिनमा ठुला निर्माण कामको लागि चाहिँ सानो अनुभवको प्रमाणपत्र र सानो निर्माणको कामको लागि चाहिँ ठुलो अनुभवको प्रमाणपत्र माग जुन गरिएको छ त्यसमा चाहिँ अहिले सानाको लागि सहुलियत गरेर 40% गरिएको छ भने ठुलाको लागि चाहिँ 60% गरिएको छ। त्यो सकारात्मकै छ र सँगसँगै 5 वटा कामभन्दा बढी चाहिँ टेन्डर प्रक्रियामै सहभागी हुन नपाउने भन्ने व्यवस्था थियो। त्यसलाई टेन्डरमा सहभागी हुन चाहिँ पाउने 5 वटा चाहिँ सम्झौता चाहिँ 5 वटामा सीमित गरिएको छ। त्यो पनि सकारात्मक पक्ष हो। यसले चाहिँ निर्माणको क्षेत्रमा प्रतिस्पर्धाको वातावरण सिर्जना गर्छ र धेरैवटा निर्माण कम्पनीहरूले चाहिँ टेन्डरमा सहभागी हुन पाउँछ र 5 वटा काममा मात्र सीमित हुँदाखेरि आफूले लिएको कामलाई चाहिँ सम्पन्न गर्न पनि निर्माण कम्पनीहरू अग्रसर हुन्छ र जिम्मेवार भएर आफूले काम सम्पन्न गर्न सक्ने आफ्नो क्षमता अनुसारको ठेक्का मात्रैमा सहभागी हुन्छ र आफूले लिएको जिम्मेवारी चाहिँ समयभन्दा अगाडि नै समाप्त गर्ने चाहिँ प्रयत्न निर्माण व्यवसायीले गर्छ। र अहिले अर्को एउटा उपलब्धि के भएको छ भने यो क्रेडिट लाइन जुनको व्यवस्था थियो, त्यो क्रेडिट लाइनको व्यवस्थाले गर्दाखेरि अनावश्यक रूपमा पूर्वाधारमा खर्च बढेको थियो। अनावश्यक रूपमा चाहिँ ब्याङ्कहरूलाई मात्र एकतर्फी हिसाबले क्रेडिट लाइनको कमिसन दिनुपर्ने, तर ग्राहकले चाहिँ मागेको बेलामा ब्याङ्कले चाहिँ लगानी गर्न नसक्ने जुन अवस्था सिर्जना भएको थियो त्यसले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढ्न सकेको थिएन। त्यो निर्माणको गतिविधि अगाडि बढाउन नसक्ने तर निर्माण लागत मात्र बढाउने क्रेडिट लाइन हटाएर सकारात्मक काम गरेको छ भने स्वदेशी निर्माण कम्पनीले चाहिँ 5 अरबसम्मको काममा
प्रतिस्पर्धा गर्न पाउने, विदेशी आउन नपाउने भएपछि विदेशी मुद्रा चाहिँ नेपालभित्रै रहने सम्भावनाहरू पनि बढेर गएको छ। यसले ठुला निर्माण कम्पनीहरूको वृत्ति विकासको लागि पनि मद्दत गर्नेछ र ठुला निर्माण व्यवसायहरूले काममा चाहिँ बढी काम प्राप्त गर्ने अवसरको पनि सृजना भएको छ। यसरी 12औं संशोधन चाहिँ अन्य संशोधनभन्दा सकारात्मक हुँदाहुँदै पनि नेपाल सरकारले अब आगामी दिनमा योजनाहरू तर्जुमा गर्दाखेरि र योजना स्वीकृत गरेपछि, टेन्डर गरेपछि त्यसको बजेटको व्यवस्थापन पनि गर्नु पर्यो। अहिले म्याद थप भएको छ, म्याद थप सँगसँगै आवश्यक पर्ने बजेटको पनि व्यवस्थापन गरेर गर्नु पर्यो। विकासीय मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा चाहिँ समन्वय गरेर हामीले काम सम्पन्न गर्ने बित्तिकै भुक्तानीको व्यवस्थापन भयो भने आगामी दिनमा यो 3000 भन्दा बढी जुन आयोजनाहरूको चाहिँ म्याद थप हुन्छ, ती आयोजनाहरूको चाहिँ लगभग 70-80% सम्पन्न हुनेछ र के आयोजनाहरू जुन प्राविधिक दृष्टिकोणले 1 वर्षमा सम्पन्न हुन सक्दैन त्यस्ता आयोजनालाई फेरि भविष्यमा प्राविधिक दृष्टिकोणले जति समय लाग्ने हो त्यो समय चाहिँ प्रदान गर्नुपर्छ। 1 वर्ष म्याद थपेर चाहिँ तपाईँको निर्माण व्यवसायहरूको कौणिक जुन ठेक्काहरू थिए तपाईँको विविध कारणले, विविध समस्याले, स्थानीय अवरोधले होला, अब अथवा प्राविधिक रूपले होला, अथवा तपाईँको कन्ट्राक्टरको केही गल्ती होला, यिनले चाहिँ तपाईँको ठेक्का सम्झौता म्याद सकिएर कन्ट्राक्टरहरूको चाहिँ निर्माण व्यवसायको ठुलो रकम चाहिँ तपाईँको फ्रिज भइरहेको अवस्था र त्यो निर्माण पनि गर्न नसकेको अवस्थामा हाम्रा हेभी इक्विपमेन्टहरू पनि त्यहाँ तपाईँको चल्ने अवस्था रहेन। त्यसले गर्दा निर्माण व्यवसायको काम जब हुँदैन, उहाँहरूले पेमेन्ट पाउनु हुँदैन, त्यो अनुसार अभियसली हामी इक्विपमेन्ट व्यवसाय, हेभी इक्विपमेन्ट व्यवसायकोले पनि काम नपाउँदा अथवा काम भइसकेको कामहरूको पनि पेमेन्ट नपाउँदा हामी आफै हाम्रो व्यवसाय चाहिँ धराशयी अवस्था पुग्ने अवस्था भएको थियो। अब हेभी इक्विपमेन्ट र निर्माण व्यवसाय भनेको नङ र मासु सम्बन्ध हो हैन। यसले गर्दाखेरि यो जुन संशोधन आयो यसले चाहिँ अब यसलाई स्वागत योग्य छ। यसले निर्माण व्यवसायलाई राहत भएको छ। निर्माण व्यवसायलाई राहत सँगसँगै हामी हेभी इक्विपमेन्ट व्यवसायलाई पनि यसले राहत दिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। रुकैर आयोजनाहरू त तपाईँको धेरै निर्माण व्यवसायले अन्तिम पटक भनेको छ। यसले चाहिँ आयोजना फुलफिल हुनेछ, आयोजना पुरा गर्ने चाहिँ 1 वर्षको। अब यो कोरोनाको महामारीले गर्दाखेरि तपाईँको धेरै कन्ट्राक्ट निर्माण चाहिँ रोकिएकै थियो। अब अहिले कोरोनाको पनि महामारी कमै छ, अब व्यवसायहरू पनि तातेको अवस्था छ। अब यो बिचमा चाहिँ अझ पनि अहिले शङ्का के छ भने तपाईँको यो जुन डिजेलको भाउ, यो फ्युलको भाउ बढेको हुँदा निर्माण व्यवसायको लागत पनि बढी हुनुभएको छ। यसले गर्दा अब जबसम्म यो चाहिँ तपाईँको महँगी नियन्त्रण हुँदैन तबसम्म फेरि पनि यो तपाईँको त्यो निर्माण व्यवसायले यो काम टाइममा सक्छन् भन्ने अलिकति भन्न पनि अप्ठ्यारो छ। जबसम्म यो फ्युल डिजलको कम हुँदैन हामी इक्विपमेन्टवालाहरूलाई पनि त्यो चलाउन समस्या हुन्छ। यो महँगी नियन्त्रण गर्न सक्यो भने चाहिँ निर्माण व्यवसायले मोटामोटी यो काम जुन कौणिक रूपमा रहेको छ यो आयोजना चाहिँ पुरा गर्नुहुन्छ नि मलाई विश्वास लाग्दछ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।